दर्शकहरु नमस्कार। आजको यस भिडियोमा देवघाटमा भाँचिएको सीता गुफा र सीता गुफाको महत्त्वको बारेमा प्रस्तुत गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब हामी प्रस्थान गर्दैछौँ सीता गुफातर्फ। यो चाहिँ सीता गुफा, यहाँ तल हामी हेर्छौँ, देखाउँछौँ। यो एकदमै यहाँको ऐतिहासिक ठाउँ भनिन्छ, सीता भाषीको ठाउँ भनेर पनि भनिन्छ। यहाँ भित्र पनि मन्दिर छ, यो भित्र चाहिँ गुफा नै छ, एउटा ऐतिहासिक गुफा छ। त्यो गुफामा पूजापाठ पनि हुन्छ। तल चाहिँ काली गण्डकीको नदी बगिरहेछ, नदीको किनारमा एउटा भिरमा पखेरामा चाहिँ यस्तो गुफा छ। हामी यहाँलाई देखाउँछौँ, तपाईँ दिपेशजी, यहाँलाई कस्तो लागिरहेछ यो ठाउँमा आउँदाखेरि? एकदमै अनौठो ठाउँ यो, हामी एकदमै गुफाभित्र पसेको अनुभव भइरहेछ। यसको बारेमा हामी एकैछिन विस्तृत रूपमा कुरा गर्नेछौँ। आनन्द स्वर्गमा पुगेको जस्तो फिल हुने रहेछ। यो गुफा यहाँभित्र विशिष्ट ऋषिले ध्यान गरेको ठाउँ भनिन्छ। यो अनौठोको गुफा छ, यो गुफाभित्र ध्यान गरेर बसिरहनु भएको छ बाबा। Thank you.
आमा, यो गुफाको विषयमा जानकारी गराइदिनु न, यो कसरी चिन्ने? हामी जस्तो नयाँ पुस्तालाई यसको विषयमा जानकारी छैन, यहाँ सीता गुफा छ भन्ने थाहा छ, तर यो ठाउँ कस्तो ठाउँ हो, कसरी सीता गुफा बन्न गयो भन्ने कुरा त हामीलाई थाहा छैन, त्यो कुरो हजुरले बताइदिनु न। सीता गुफा, यो सीता माता अन्तर्ध्यान जमिन फाटेर जमिनभित्र प्रवेश भएको ठाउँ सीता गुफा भनिन्छ। शक्तिपीठ हो यो, प्रकृति हुन्, यो बनाएको होइन, कृत्रिम होइन। त्यही हुनाले यहाँ शक्तिपीठ भएको हुनाले यहाँ सबैको अब देवघाटमा सबैभन्दा महत्त्वपूर्ण सीता गुफा, प्रकृति अब दर्शन गर्ने हेर्ने यात्रीहरूलाई भक्तहरूलाई सबैलाई महत्त्वपूर्ण छ। अहिलेसम्म अब सबैजना आउनुहुन्छ, भक्त दर्शन गर्नुहुन्छ। अब दर्शन गर्दाखेरि यहाँको धेरै राम्रो दृश्य भयो, प्रकृतिहरू हेरेर दर्शन गर्दै जान्छ। अनि देवघाट घुम्न आउनेहरू सबै यहाँ आउँछन्? सबै भन्नाले यहाँ त्यति साह्रो प्रचार पनि छैन र यो बाटो पनि अलि अप्ठ्यारो छ, ओह्रालो उकालो छन्, चिप्लो छन्। त्यही भएर कोही अब त्यस्तै आउनै मन लाग्नेहरू त्यस्तो प्रायः जस्तो कमै मात्रामा आउँछ। माथि 1000 आएछ भने यहाँ 100 जान्छ। थापाउने आउँछन्। अनि नहेर्नेले नदर्शन गर्नेले दर्शन गर्न आउँछन्। गरिसकेपछि अब गाह्रो छ, उकालो छ, जान्न आडैमा एउटा धार्मिक महत्त्व बोकेको काली गण्डकी नदी पनि बगिरहेको छ होइन, काली गण्डकी काखेमा भएर पनि यसको महत्त्व त पक्कै पनि बढी नै होला। काली गण्डकीमा मिलेको सीता अन्तर्ध्यान भएको भएर काली गण्डकीमा मिलेको भन्ने चाहिँ शास्त्रमा छ भन्छन्। अब गुरुहरूको कुरा अनुसार भन्छन्। त्यही भए उनीहरूले महत्त्वपूर्ण भएको एउटा काली गण्डकी एउटा सीता गुफा दुइटाको ऊ भएर यसमा अलिक राम्रो छ। यहाँ भक्तजनहरूलाई धेरैभन्दा धेरै भित्र्याउनको लागि चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्यो यहाँलाई? मलाई केही जस्तो त्यस्तो लाग्दैन, धेरै मान्छे आओस् जस्तो पनि लाग्दैन। तर भक्तजनहरूले चाहिँ आउने जति जे छ जसले पनि बुझेको अनुसार, मैले बुझेको अनुसार चाहिँ यहाँ आएर दर्शन गर्दा उहाँहरूलाई धेरै पुण्य हुन्छ भन्ने चाहिँ, आओस् दर्शन गरेर राम्ररी जाओस् भन्ने चाहिँ मेरो मन लाग्छ। तर आउने नआउने उनीहरूको विचार मलाई आओस् भन्ने त्यति लाग्दैन। आए उनीहरूलाई राम्रो हुन्छ, नआए उनीहरूलाई। यहाँ सीता गुफा त मुख्य भइहाल्यो होइन, सीता गुफामा दर्शन गर्न आउँदाखेरि के केको दर्शन गर्न पाइन्छ? अरू भगवान्हरू सीता गुफा दर्शन गर्ने एउटा सीता गुफा, यहाँको सबभन्दा महत्त्वपूर्ण सीता गुफा, अनि यहाँ वशिष्ठ गुरुको गुफा, यहाँ माथेर वशिष्ठ गुरुले ध्यान गर्नुभएको गुफा छ। त्यो गुफा र यो देवघाटमा यो दुईवटा गुफा चाहिँ एकदम महत्त्वपूर्ण हो, शक्तिशाली सिद्धि हो, सिद्धि भयो, सिद्धि हुन्छन् जे जसले जसरी गर्दाखेरि पनि राम्रो हुन्छ भन्ने चाहिँ छ, यहाँ पुण्य हुन्छ। अनि हजुर यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो नि? म यहाँ बसेको अहिले 17 वर्ष भयो। हजुरको नाम? मेरो शिवानन्द गिरी माता।